आज हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र नेपाली यसै विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग नेपाली कङ्ग्रेसका नेता अजय चौरसिया हुनुहुन्छ र नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय चौरसिया भारत नेपाल सम्बन्धमा विशेष जानकार पनि हुनुहुन्छ भने नेपालको घनिष्ठ छिमेकी भारतको आज पचहत्तरौँ स्वतन्त्रता दिवस मनाइरहँदाखेरि दुई देश देशबीचको सम्बन्ध चाहिँ अहिले कस्तो रहेको छ यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ स्वागत छ यहाँलाई प्राइम सिमाचारमा हजुर अहिले त नेपाल भारत सम्बन्धमा तिक्तता छ भनिन्छ के समय यस्तै हुन्छ कि अहिले केही सुध्रेको छ सबभन्दा पहिले आज भारतको पचहत्तरौँ स्वतन्त्रता दिवसको उपलक्ष्यमा म व्यक्तिगत आफ्नो तर्फबाट नेपाली काङ्ग्रेसको तर्फबाट र नेपाली जनताको तर्फबाट भारत सरकार र भारतीय जनतालाई शुभकामना दिन चाहन्छु आगामी दिनमा पनि भारतको स्वतन्त्र स्वतन्त्रता फलोस फुलोस् अगाडि बढोस् जनता सुखी समृद्धि हुन र त्यहाँ भइरहेको विकासको गतिले नेपालमा पनि त्यहाँका सामान्य प्रधानमन्त्रीज्यूको नेपाल, नेपाली जनता र नेपालप्रति पनि अझ धन सद्भाव बढ्दै जाओस् शुभकामना दिन चाहन्छु अहिले ने नेपाल र भारतबिचको सम्बन्ध चाहिँ कस्तो रहेको छ जस्तै भनिन्छ नि न, रौ, रौ आ, आ, के अरे अहिले नेपाल भारत सम्बन्धमा अलिकति तिक्तता छ भन्ने कुराहरू पनि बाहिर आइरहेको छ सधैँ कहिले काहीँ कहिले मिठो कहिले तितो यो भइ नै रहन्छ यो कहिलेसम्म र अहिलेको अवस्था चाहिँ के रहेको छ मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यस्तो लाग्दैन भारत नेपालको सम्बन्ध विशेष अवस्थाको सम्बन्ध हो र यो सम्बन्ध सनातन कालदेखि नेपाली जनता र भारतीय जनताको बिचमा रहँदै आएको छ र नेपाल भारत बन्नुभन्दा पहिलेदेखिको यो सम्बन्ध हो सनातन कालदेखिको सम्बन्ध हो यो धार्मिक रूपको रूपले पनि प्रगाड छ सांस्कृतिक र भाषाई सम्बन्ध पनि छ तपाईँ पूर्वमा जानुस् पूर्वमा जहाँ बङ्गाली बोलिन्छ सिलगढीतिर सिलगढीगुडीभन्दा अगाडि त्यहाँ नेपालतिर पनि सिमिलर भाषा छ र मेथली अझ तपाईँको त्यसभन्दा पश्चिमतिरको भूभागमा जनकपुरभन्दा पूर्व सर्लाहीभन्दा पूर्वको भूभागमा मैथली बोलिन्छ नेपालतिर पनि मैथली बोलिन्छ वीरगन्जतिर आउनुहोस् र उतहटतिर रूपन्देहीतिर भोजपुरी बोलिन्छ उता पनि भोजपुरी बोलिन्छ अझ पश्चिम जानुहुन्छ भने अवधि बोलिन्छ यो हाम्रो सम्बन्ध बेटीरोटीको पनि सम्बन्ध हो बिहाबारीको पनि सम्बन्ध छ मेसीदेखि महाकालीसम्म र यो, यो यस्तो सम्बन्ध दुनियाँको अरू देशहरूको जनता जनताको बिचमा बिरलै यस्तो सम्बन्ध हुन्छ त्यस कारण सामान्य तिक्तताको कुरालाई देशको मूल राज राजनीतिसँग जोड्नु हुँदैन uh -huh. दाइ भाइको बिचमा पनि कहिलेकाहीँ काहीँ वाद विवाद हुन्छ कहिलेकाहीँ सम्पत्तिको झगडा हुन्छ कहिले बच्चाहरूको कारणले पनि झगडा भइरह हुन्छ uh -huh. त्यस कारणले यो सामान्य अवस्थाभन्दा अत्यन्त विशेष सम्बन्ध हो कुनै त्यस्तो नराम्रो सम्बन्ध छैन आज पनि सौहार्दपूर्ण सम्बन्ध छ र नेपालको राजनीतिक इतिहासलाई हेर्ने हो भने नेपालमा जब जब लोकतन्त्रको आन्दोलन भयो र भारतीय जनता र भारतीय सरकारको त्यसमा सहयोग रहेको छ र भारतमा स्वतन्त्रताको जुन आन्दोलन हुँदै थियो क्विट इन्डिया मुभमेन्ट चल्दै थियो त्यति बेला पनि नेपालका महात्मा गान्धी को नेतृत्वमा जुन आन्दोलन चल्दै थियो त्यति बेला नेपालका काठमाडौँ यहीँ काठमाडौँका तुलसी मेहर श्रेष्ठजी उहाँको आश्रममा हुनुहुन्थ्यो उहाँको प्रिय सेलामध्ये नै हुनुहुन्थ्यो र त्यसमा उहाँले भाग लिनुभएको थियो लामो समयसम्म गांधीवादी नेता तुलसी मेहर श्रेष्ठजीले सँगै बसेर परिवार त्यो आश्रममा बसेर भारतमा भइरहेको अङ्ग्रेजको खिलाफको आन्दोलनमा भाग लिनुभएको थियो र पछिल्लो कालखण्डमा हेर्नुहुन्छ भने जयप्रकाश नारायणजीहरूसँग बिपी कोइरालाको अत्यन्त आत्मीय सम्बन्ध थियो सुशील कोइराला पनि भारतीय आन्दोलनमा भाग लिनु भएको थियो सरदेव सुशील कोइला कोइराला पूर्व पार्टी सभापति सरदेव महामानव बिपी कोइराला जस्तै जस्तै यहाँले भन्नुभयो इन्डिया र नेपाल बिचमा एउटा रोटी बेटीको सम्बन्ध त्यसै गरी दाजुभाइ सम्बन्ध जस्तो पनि छ भनेर भन्नुभयो तर सधैँभरि इन्डियाले चाहिँ नेपाललाई दाजु आफू नेपाल दाजु, दाजु र नेपाल चाहिँ भाइ जस्तो व्यवहार पनि गरिरहेको हुन्छ नि होइन त्यस्तो ठुलो राष्ट्र हो हामी सानो राष्ट्र हौँ यहाँको जनता जनताको मनमा त्यो कुरा आइरहेको होला त्यो स्वाभाविक पनि हो दाइले भाइसँग गर्ने व्यवहार भाइले दाइसँग गर्ने व्यवहार कहिलेकाहीँ तिक्ततापूर्ण पनि हुन्छ कहिलेकाहीँ सामान्य कुरामा वाद विवाद पनि हुन्छ तर त्यो त्यो सब क्षणिक हो <laughs> पर्मानेन्ट रूपमा तपाईँ भन्नुहुन्छ <laughs> भने यो भेटी सम्बन्ध छ धार्मिक सम्बन्ध छ भाषायिक सम्बन्ध छ सांस्कृतिक सम्बन्ध छ भारतको नागरिकहरू पशुपति दर्शन गर्न आउनुहुन्छ त्यहाँ पनि हिन्दू हुनुहुन्छ धेरै जसो नेपालमा पनि असी पचासी पर्सेन्ट हिन्दू पपुलेसन छ तपाईँको जनकपुरमा जनकपुर, जनकपुर धाममा उहाँहरू दर्शन गर्न आउनुहुन्छ प्रधानमन्त्री मोदी जनकपुर धाम पनि आउनुभयो मुक्तिनाथ पनि जानुभयो त्यस्तै हामी चार धामको लागि नेपालमा बसोबास गर्ने हिन्दूहरू धामको लागि कन्याकुमारीदेखि बद्री धामसम्म जाने गरेका छौँ धार्मिक सम्बन्ध पनि छ सांस्कृतिक सम्बन्ध पनि छ र बेटीरोटीको सम्बन्ध पनि छ र एक जस्तो रहन रहनसहन भेषभूषा सबै छ हाम्रो तर व्यवहारमा त्यो देखिँदैन नि होइन नेपालमा जब जब, जब तपाईँको पोलिटिकल मुभमेन्ट हो <laughs> त्यसमा भारतको पूर्ण रूपले समर्थन थियो <laughs> र पछिल्लो काण्ड कालखण्डमा पनि दुई हजार सात सालमा पनि र त्यसपछि पनि हाम्रो नेताहरूले भारतमै बसेर पञ्चायतको खिलाफमा पनि मुभमेन्ट गरे राणाहरूको खिलाफमा पनि मुभमेन्ट गरे र पछिल्लो कालखण्डमा पनि राजा ज्ञानेन्द्रको टेकओ टेक ओभर भएपछि हामी जति जेलमा पर्यौँ धेरै मान्छेहरू जेलमा गए र जो उम्किन सके ती नेताहरू इन्डियामै बसेर ज्ञानेन्द्रको खिलाफमा आन्दोलन गरे त्यसकारण यो अलि बिचको उतार चढावको कारणले नराम्रो सम्बन्ध भन्नु हुँदैन राम्रो सम्बन्ध छ र यो सनातन कालदेखिको सम्बन्ध हो यसलाई नेपाल सरकार र भारत सरकारले चाहँदैमा यसलाई तोड्न पनि सकिन्न तपाईँको द्वापरमा रामको विवाह हाम्रो जनकनन्दिनी सीतासँग भएको थियो बुद्ध नेपालमा जन्म जन्मिनु भयो तर उहाँले ज्ञान प्राप्त गयामा गर्नुभयो बोधगयामा गर्नुभयो जस्तै हामीले हामी वर्तमानतिर हामी फर्क्यौँ होइन किनभनेदेखि पछिल्लो समयमा लिपु र कालापानीको कुराहरू पनि त छ नि होइन त्यो छ छा, त्यो छ र त्यो, छार त्यो... आ, राजा महेन्द्रको शासनकालमा त्यो त्यहाँ चाहिँ भारतीय सेना त्यो त्यति बेलादेखि बसेको कुरा पनि छ र यसलाई रूप रूपमा समाधान गर्नुपर्छ हाम्रो नेपालको ने जनताको बुझाइ छ यो नेपाली हो तर भारत सरकारको बुझाइ के छ भने हाम्रो हो त्यसकारण यो प्रमाण राखेर यसलाई सौहार्दपूर्ण ढङ्गले कुटनीतिक रूपले वार्ता गरेर यसको समाधान निकाल्नुपर्छ र यो यस्तो समस्या खालि भारतसँग छैन मलाई आश्चर्य लाग्छ हाम्रो नेपालमा चर्चा गर्दाखेरि भारतसँग बोर्डरको समस्या छ भन्छन् जबकि नाइन्टी पर्सेन्ट समस्याहरू नेपाल भारतको बोर्डरहरूमा समाधान भइसकेको छ तर चाइनातिर जुन जुन समस्या छ बोर्डरमा जहाँ जहाँ समस्या छ सुदूर सुदूरपश्चिमदेखि पूर्वसम्मको समस्या छ जुम्लामा समस्या छ जुम्लामा त अब, अब हाउसमा त्यो प्रस्तावै पेस भएको थियो काङ्ग्रेसको प्रदेशसभाका सांसदहरूले बोर्डरमा जग्गा विवाद छ डिस्प्युट छ भने प्रस्तावै पेस गर्नु भएको थियो पार्लियामेन्टमा यही पार्लियामेन्टमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाइनातिरको जग्गाको विवादको सम्बन्धमा सांसद देवेन्द्र कणेलको नेतृत्वमा चाहिँ प्रस्तावै दर्ता गराएका थिए त्यो समस्या छ तर हामी भारतको मात्रै चर्चा गर्छौँ चाइनाको चर्चा गर्दै हाम्रो लागि हाम्रो लागि हाम्रो लागि भारत चाइना दुईतिरको जग्गा विवाद उस्तै विवाद हो तर हामी चाइनाको नाम पनि लिन चाहँदैनौँ तर अहिले चर्चामा आइरहेको पछिल्लो समयको समस्या भनेको त लिपुले कालापानी नै हो इतिहासले त अतिक्रमित भूभाग हाम्रो हो भन्छ तर भारत भने यो मान्न चाहँदैन नक्सामा पनि चाइना चाइना चाइनाले जुन अकुपाई गरेको छ ठाउँ ठाउँमा हजारौँ हेक्टर जग्गा त्यो चाइनाले मानेको छ हाम्रो होइन पनि नसक्ने अनि बोलेर हुन्छ हामीले हामी दुईतिर हाम्रो ठुलो ठुलो मुल्क छ भारत पनि ठुलो मुल्क हो नेपालको लागि र चाइना पनि ठुलो मुल्क हो र जति जग्गा चाइनाले अकुपाई गरेको छ त्यो पनि हाम्रो जग्गा हो दुईतिरको कुरा उठ्नु पर्यो नि दुईतिरको प्रमाणहरू पेस गर्नु पऱ्यो अहिले त अहिले त चाइना चाइनाको बोर्डरमा त कतिवटा गाउँ चाइनाले क्याप्चर गरिसक्यो र नेपाली बसो छ तर पछिल्लो समयमा जुन नक्सा नै निकालिसकेपछि नेपालले नक्सा नै निकाल्यो तर पनि भारत त्यो मान्न तयार देखिँदैन अब के यो त्यो जुन र लिपुलेख सरकारले कुटनीतिक रूपमा वार्ता गर्नुपर्छ र भारत सरकार पनि सँग पनि गर्नुपर्छ र चाइना सरकार पनि सरकारसँग पनि गर्नु अहिलेको अवस्था पहिलेको पुरानो जति जति दस्तावेजहरू छन् हामीसँग दुई तिरको सरकारले अकुपाय गरेको यदि यो या गरेको हो भने त्यो प्रमाण राखेर रा, दस्तावेज राखेर रा, छलफल गर्नुपर्छ र खालि भारत हामी हामी खालि भारतको कुरा गर्छौँ हामी चाइनाको पनि कुरा गर्नुपर्छ नि सानो भूभाग ठुलो भूभाग जो जहाँ छ जुन हाम्रो हो त्यो त हाम्रो हो नि तर सबैले देख्ने सबैको नजरमा भनेको त भारत र नेपाल बिचको सम्बन्ध नै पहिला पहिलादेखि तर नेपाल र भारत बिचमा धेरै तिक्तता हुनुको कारण चाहिँ के हो नि त्यस्तो तिक्तता छ भन्ने मलाई लाग्दैन सामान्य तिक्तता हुनु दाइ भाइको बिचमा हुन्छ छिमेकीको बिचमा हुन्छ भने राष्ट्र राष्ट्रको बिचमा पनि हुनसक्छ राष्ट्र छिमेकी राष्ट्रसँग पनि हुनसक्छ र इमान्दारीपूर्वक हाम्रो जग्गा या अन्य कुनै इस्यु दुवै ठुलो मुल्कसँग विवाद छ भने इमान्दारीपूर्वक दुई दुवै मुलुकलाई भन्न सक्नुपर्छ तर हामीले यो लिपुले कालापानीदेखि लिएर हामीले नेपालीहरूले त जुन यो बन्ददेखि लिएर विभिन्न समस्याहरू हामीले झेल्दै आएका छौँ नि होइन र छौँ हामी भेजेल्दै आएका छौँ चाइना सरकारले त सगरमाथा हाम्रो भने हामीले नाकाबन्दी झेल्यौँ त्यो बोर्डर बन्द भएको कारण हाम्रो बुझाइ पनि गलत हो मधेसमा मधेसको हक अधिकारको लागि आन्दोलन हुँदै थियो र मधेसी जनता लामो आन्दोलनपछि गएर नाकामा बसे के नेपाल सरकारले हटाउन नसकेको मधेसी जनतालाई भारत सरकारले नेपालमा छिरेर हटाइदिन्थ्यो नाका त हामीले खाली गराउनु पर्थ्यो नि भारत सरकारले जुन जुन नाकामा सजिलो थियो त्यहाँबाट त सप्लाईहरू भइरहेको थियो नि त डिजल पेट्रोलदेखि लिएर ग्यासको आपूर्ति अन्य खाद्य साम सामग्री औषधिहरू त भारत सरकारबाट जुन जुन नाकामा विराटनगर नाकामा भैरवा नाकामा जहाँ आन्दोलन कम थियो त्यहाँबाट त आपूर्ति व्यवस्था त सुचारू थियो नि जस्तै यहाँले भन्नुभयो कि दाजुभाइ बिचमा लडाइँ नै भइरहन्छ मनमुटापहरू भइरहन्छ तर पछि मिल्छन् अहिलेको अवस्था आपस आपसमा काहीँ का दाई भाइको बिचमा विवाद हुँदाखेरि तिक्तता हुँदाखेरि झगडै हुन्छ तर अरूसँग विवाद सुरु भयो भने दाई भाइ त त्यो झगडा बिर्सेर एकैसँगै हुन्छ नि तर अहिलेको अवस्थामा चाहिँ कि भारत नेपाललाई सहयोग गर्न नेपालसँग अहिले सन्तुष्ट छ भन्न सकिन्छ होइन त्यो त दुई दुवै देशका सरकारले देशको सरकारले आफ्नो छिमेकी मुल्कसँग एक अर्काको हितमा आँच नआउने किसिमको काम दुईतिरबाट हुनुपर्छ नि यो आदान प्रदान दुईतिरबाट भयो भने त तिक्तता मेट्दै जान्छ त्यसले त्यो त्यो सामान्य तिक्तता छ भने पनि हामी मेटाउने प्रयास गर्नुपर्छ जस्तै हामीले हेर्दाखेरि मुलुक त दुइटादेखि देखिन्छ नि होइन तर समानता भन्ने हामीले पाउँदैनौँ नि त होइन समानता त छँदैछ नि त्यो ठुलो को हो हामी सानो मुल्क हौँ नेपालको नागरिकले धेरै अधिकारहरू उपयोग गरेका छन् भारतमा जागिरदेखि लिएर त्यो आइपिएस आइएफएस तपाईँको आइएस जस्ता सरकारका केन्द्रीय सरकारका दुई चारवटा सर्भिस बाहेक हुँ। बाँकी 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 बा, अन्य सर्भिसहरूमा नेपाली जनताले त्यहाँ फाइट पनि गर्न पाउँछन् जागिर पनि गर्न पाउँछन् तर नेपालमा आएर इन्डियन नागरिक भएको मान्छेले कुनै पनि लोकसेवा दिन त पाउँदैनन् नि जग्गा जमिन किन् किन्न सक्ने अधिकार त भारतमा छ तर इन्डियन नागरिकले अहिले आएर नेपालमा जग्गा जमिन किन्न सक्दैन यस्ता धेरै कुराहरूमा भारतमा पनि सुविधा छ तर नेपालमा छैन जस्तै पछि त्यसको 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 इन्डियामा बसोबास गर्ने धेरै नेपालीले उपयोग पनि गरेका छन् हामीले यो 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 विशेष सम्बन्ध हो हामी कहाँ नाका खुला छ आवत जावतको सुविधा छ भिसा लिनु पर्दैन हामी हामी औषधि उपचार गर्नु पर्यो भने बिना रोकटोक प्लेनको टिकट कटाएर अथवा सडकको बाटोबाट भएर बोर्डर क्रस गरेर दिल्ली जान्छौँ गोरखपुर जान्छौँ पटना जान्छौँ दरभङ्गा जान्छौँ अब त्यो दाजुभाइको सम्बन्ध भइसकेपछि त दाजु भाइको घरमा र घर भाइ दाजुको घरमा जान त त्यो पाइ पाइ नै हाल्यो नि होइन र जस्तै पछिल्लो समयमा जुन यहाँ एउटा तराई को नेतृत्व गरिराख्नु भएको छ होइन र बोर्डरमा चाहिँ तारबारको बारको कुराहरू पनि लगाउने जस्ता कुराहरू पनि बेला बेलामा आइरहन्छन् के नेपालका जुन तराईका जनताहरू र यहाँ आफै पनि स्वयं त्यो चाहनुहुन्छ त चा होइन यो यो यो, यो तारबार लगाउने बोर्डर सिल गर्ने कुरासँग म सहमत छैन यो नेपाल सोसल बोर्डरमा जुन सोसल हार्मोनी छ त्यसलाई भत्काउने किसिमको कुनै पनि काम वा चाहे भारत सरकारले होस् चाहे नेपाल सरकारले होस् गर्नु हुँदैन दुई देशको जनता धेरै नेपालको बोर्डरमा धेरै यस्ता ठाउँहरू छन् जहाँ नेपालबाट नेपालमा जानको लागि असुविधा छ तर त्यही भारत छिरेर नेपालतिर आउँदाखेरि अलिकति व्यवस्थित ढङ्गले बाटो साटोको व्यवस्था छ हाम्रो धेरै ठाउँमा यस्तो प्रब्लम पनि छ थोरीको बिरगन्जको पश्चिम थोरी छ त्यहाँको मान्छे ट्रेन समातेर रक्सौल आउँथे रक्सौलबाट बिरगन्ज छिर्थे त्यो त्यो जुन सोसल हार्मोनी छ बोर्डरमा त्यसलाई छेकबार गर्ने काम तारबार लगाउने कामले दुई देशको सम्बन्धलाई प्रगाड बनाउँदैन बरु त्यसमा प्रब्लम छन् बोर्डरमा सेक्युरिटीको प्रब्लम छ नेपालको सेक्युरिटीको समस्या छ भने भारत सरकारसँग रिक्वेस्ट गर्ने इन्डिया गभर्मेन्टको ने नेपालभित्र ने, ने कुनै बोर्डर त्यो सेक्युरिटीको प्रब्लम छ अन्य कुनै भारतको सर सरकारको खिलाफमा भारतीय जनताको खिलाफमा कुनै गतिविधि नेपालमा छ भने नेपाल, नेपाल सरकारले त्यसलाई कडाइका साथ रोक्ने यो सब कुराहरू गर्नुपर्छ अहिले तत्कालै तारबार लगाउने कुरा तपाईँको बोर्डर सिल गर्ने कुरा त्यो राम्रो निर्णय हुँदैन जस्तै यहाँले दुई देशमा समस्या चाहिँ एकअर्का मिलेर गर्नुपर्छ भन्ने तर कहिले काहीँ भारत हाम्रो नितान्त निजी विषयमा पनि प्रवेश गर्न खोजेको हामीले पाउँछौँ यस्ता प्रयासलाई रोक्ने क्षमता हामीसँग नभएकै हो कि के हो त होइन त्यस्तो कुरा के कुरामा त्यस्तो निजी अब राजनीतिदेखि लिएर केमा राजनीतिमा भारतले अब सरकार सरकारदेखि लिएर संविधानका कुराहरूदेखिमा लिएर यस्तो भइरहेको हामीले पाउँछौँ नि त र पछिल्लो समयमा हेर्ने भनेदेखि नेपाली यतिखेर नेपाली कङ्ग्रेस सरकारमा छ तर पनि यसमा अहिलेको अवस्थामा हेर्दाखेरि नेपाली कङ्ग्रेसकै सम्बन्ध भारतसँग त्यति राम्रो छैन भन्ने पनि पाइरहेको छ नि खासमा कुरा चाहिँ के हो त भए होइन धेरै राम्रो छ नेपाली काङ्ग्रेसको सम्बन्ध भारतीय सरकारसँग पनि राम्रो छ व्यक्ति पार्टीगत रूपमा पनि त्यहाँको पोलिटिकल पार्टीहरूसँग राम्रो छ सरकार र सरकारको बिचमा पनि राम्रो छ हाम्रो सम्मान्य प्रधानमन्त्रीजीको सम्बन्ध त्यहाँको प्रधानमन्त्रीजी नरेन्द्र मो सम्मान्य नरेन्द्र मोदीजीसँग पनि राम्रो छ त्यस्तो त नराम्रो सम्बन्ध छैन तर यसलाई अझ विशेष र प्रगाड बनाउनुपर्छ भन्ने म कुरामा विश्वास राख्छु यसलाई विशेष र प्रगाड बनाउन चाहिँ के चाहिँ गर्नुपर्छ त अब भनिदिनुहोस् न एक अर्काको बारेमा राम्ररी सहयोग पनि गर्नुपर्छ सेक्युरिटी प्रोब्लमहरूमा दुवै देशका सरकार र सरकार प्रमुखहरूले कन्सर्न सेक्युरिटी प्रोब्लमदेखि अन्य कुनै पनि सरकारको विषयमा चाहिँ एकअर्कालाई सघाउनुपर्छ एकअर्काको देशभित्र कुनै किसिमको अवांछित गतिविधिलाई रोक्नुपर्छ हुन दिनु हुँदैन नेपाली भूमि कसैले एकअर्काको विरुद्धमा प्रयोग गर्न खोज्यो भने त्यो पनि गर्न दिनु हुँदैन यी कन्सर्नहरू ठुलो के कन्सर्न कन्सर्न होला भारतले नेपालको विकास निर्माणमा ने सहयोगै गरेको छ धेरै धेरै विद्यालयहरू बनाएको छ बाटो बनाएको छ वीर हस्पिटल जस्तो ठुलो हस्पिटल बनाएको छ अरू धेरै हस्पिटलहरू बनाएको छ लगातार नेपालमा अर्थकै खुँदाखेरि भारत सरकार सबभन्दा पहिले सहयोग गर्यो युपी गभर्मेन्टले गर्यो कर्नाटका गभर्मेन्टले गर्यो बिहार गभर्मेन्टले गर्यो भारतीय जनता व्यक्तिगत रूपमा आएर गरे तर पछिल्लो समयमा हेर्दाखेरि जुन भारत र नेपाल बिचको जुन एउटा मिठास छ विकास निर्माणकादेखि लिएर कुनै पनि समस्या पऱ्यो भने एकअर्का तयार रहन्छन् सहयोग गर्नको लागि पछिल्लो समयमा दार्जुला र तुइन प्रकरणमा चाहिँ भएको घटनालाई चाहिँ कसरी लिने त अब त्यो सरकारले आयोग गठन गरेको छानबिन छा। हुँदैछ यदि त्यहाँका एसएसपीका मान्छेहरूले गलत गरेको छन् भने रिपोर्ट आएपछि नेपाल सरकारले भारत सरकारसँग यो कुराहरूको अनुरोध गर्नुपर्छ कारवाही गर्छ होला गभर्मेन्टले किनभने नेपाली जनतालाई त्विन काटेर भारत सरकारले त निर्देशन दिएर त्यो खसाइदेऊ भन्ने त्यस्ता निर्देशन त दिन सक्दैन नि भारत सरकारले यो त मानवीय कुरा हो कुनै व्यक्ति पनि त बदमास हुन सक्छन् नि कुनै संस्थाभित्रको कुनै व्यक्ति अब रिपोर्ट आएपछि सत्य तथ्य थाहा हुन्छ हस् यहाँले आफ्नो समय दिनुभयो यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र भारतको सधैँभरि आर्थिक राजनीतिक उन्नति भइरहोस् हाम्रो पनि भा तपाईँले मलाई बोलाउनु भयो कुरा गर्नुभयो तपाईँको माध्य च्यानलको माध्यमबाट आम जनता हेर्न पाए त्यसको लागि तपाईँहरूलाई पनि प्राइम टिभीलाई पनि म धन्यवाद चाहन दिन चाहन्छु र आउने दिनमा नेपाल भारत सम्बन्ध प्रगाढ होस् एक अर्कोको दुख सुखमा एकअर्का सरकारले जनताले सहयोग गरून् र नेपाली जनताले जसरी पहिले उपयोग गर्दै आएका छन् भारतीय जनताले नेपालमा धार्मिक भ्रमण गर्ने तपाईँ टुर टुरिस्टको आउने गरेका त्यो सबै सम्बन्ध नेपाल र भारत दुईतिरका जनताले उपयोग गर्न सधैँ पाओस् हस् धन्यवाद धन्यवाद अतिथि अजय चौरसिया र उहाँ नेता नेपाली कङ्ग्रेसका पनि हुनुहुन्छ र नेपाली कङ्ग्रेसका केन्द्रीय सजय सदस्य अजय चौरसियासँग हामीले भारत नेपाल सम्बन्धको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ समाचारको सिलसिला अझै जारी छ हामी विश्राम पछि